नमस्कार, तपाईं संसार क्लब नेपाल हेरिरहनु भएको छ। टेबल टकबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। संसार क्लब नेपालका उत्पादनहरू पढ्नका लागि sansaarclub.com लगइन गर्नुहोस्। त्यस्तै हेर्न र सुन्नका लागि संसार क्लब नेपाललाई सब्स्क्राइब गर्नुहोला। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेका छौं। कोरोना भाइरस को संक्रमण विश्वभरि फैलिएसँगै विश्वभरका धेरै ठाउँहरू, धेरै पेशा, धेरै व्यवसाय, धेरै भन्दा धेरै मानिसहरूको जनजीवनलाई प्रभाव पर्यो, अस्तव्यस्त भयो। यो सँगै देश हामी नेपालकै सन्दर्भमा पनि कुरा गर्यौं भने गीत संगीतको क्षेत्रमा पनि ठूलो प्रभाव परेको छ। यसको नराम्रोसँग असर परेको पाउँछौं। भनेको जति गीत संगीतहरू बजारमा आउन पाएका छैनन्। गीत संगीत जुन रफ्तारमा बजारमा आइरहेको थियो, चाहे आधुनिक गीत संगीतको कुरा गरौं, चाहे लोकगीतहरू, सबै खालका सबै प्याटर्नका गीतहरूले यो मार्केटमा बजारमा जसरी आउनु पर्थ्यो त्यो आउन पाएन। विशेष गरी अझै यो त अब तीजको सिजन सुरु हुँदै थियो भने अहिले त झन् विशेष गरी लोक तथा दोहोरी गीत भित्रबाट तीजका गीत संगीतहरू धेरै बाहिर आउने गर्थे। तर यो लकडाउनले गर्दाखेरि गीत संगीतको धेरै क्षेत्रमा प्रभाव पारेको छ। हामीले देखेका छौं, सामाजिक सञ्जालहरूमा हामीले हेरेका छौं, लोक तथा दोहोरी गीत लगायत गीत संगीतको क्षेत्रमा धेरै ख्याति प्राप्त कलाकारहरू यो लकडाउनको समयमा आफ्नै काममा, कृषि व्यवसायमा लगायत धेरै खालका पेशा व्यवसायमै व्यस्त भएको, घरमै व्यस्त भएको हामीले पाएका छौं। विशेष गरी गीत संगीतमा अलिकता ख्याति प्राप्त गरेका कलाकारहरू, सेलिब्रिटीहरू कसरी बिताउँछन् आफ्नो सामान्य दैनिकीहरू, आफ्नो दिनचर्याहरू यो गीत संगीतको अलावा के गरेर बिताउँछन्, कसरी बिताउँछन् भनेर हामीले केही जान्ने प्रयास गरेका छौं। टेबल टकको आजको अङ्कको यो टेबलमा चर्चित गायिका स्मृति शाही हुनुहुन्छ। म मरेन के भो म जस्तो हजार पाइहाल्छौ, बिछोडको करौतीले काट्नु मन काट्यो, भेट्न जति सजिलो हुन्छ, सम्झ त प्रिय तिमीले छोडेको रात कसरी कटाए होला लगायतका धेरै गीतहरू उहाँको चर्चाको शिखरमा छन्। यी गीतहरूले धेरै चर्चा कमाएका छन्, धेरै मानिसहरूको मन जितेका छन्। धेरै मानिसहरूको मन जित्न सफल हुने गायिकासँग आजको टेबल टकको यो अङ्कमा कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ स्मृति यहाँलाई। धेरै धेरै धन्यवाद हजुरलाई। के छ तपाईलाई? एकदम ठिक छ हजुरलाई? हाम्रो पनि यसरी नै दैनिकीहरू बितेको छ। यो लकडाउनको क्रममा मैले कार्यक्रमको सुरुवात गर्दै गर्दा केही भूमिकाहरू पनि बाँधे। यो कसरी बिताउनु भयो यो लकडाउनको समय? आजसम्म पनि यो लकडाउनमै हुनुहुन्छ, अहिलेसम्म पनि तपाईँ सुर्खेतमै हुनुहुन्छ भने यो लकडाउनको समय चाहिँ कसरी बिताउनु भयो? लकडाउनको समय भनेपछि अब जस दुई तिन दिन अगाडि चाहिँ आइपुगेँ म घरमा। केही समय बन्द हुन्छ भन्ने थियो होइन। त्यसपछि अब त्यही हो, सामान्यतया अब घरकै कामहरू भनौँ न, अब घरको फ्यामिली मेम्बरलाई हेल्प गरिदिन्छ, घरको खाना साना बनाउने। त्यसपछि अब धेरै वर्ष भएको थियो अब खन्ने होइन, तरकारी सरकारी लगाउने, रोप्ने यो कामहरू नगरेको थुप्रो वर्ष भएको थियो। यो छुट्टी चाहिँ गरियो, धेरै वर्ष त्यो अवसर मिल्यो होइन। अरू के पुराना साथीहरूसँग अन्त अब लकडाउनले गर्दा धेरै भेटघाट थियो त भएन, अन्य घरायसी कामहरूमा चाहिँ व्यस्त हुनुभयो? हजुर हजुर। यो सामान्यतया दैनिकीहरू, तपाईँहरूको दैनिकीलाई हामीले यसो टाढीबाट पनि हेऱ्यौँ भने गाउने क्रममा चाहे त्यो स्टुडियोहरू होस्, विभिन्न कार्यक्रमहरू, देश विदेशहरू दिनरात दौडिरहेको पाउँछौँ हामी, तपाईँहरूलाई देखिरहेका हुन्छौँ। यो एक्कासी ठप्पै बन्दै भएर टक्क ठाउँको ठाउँ रोकिँदा चाहिँ कस्तो हुँदो रहेछ? कस्तो महसुस गरिरहनु भएको छ? एकदम त्यो अब सबैले महसुस गरेको कुरा होला सायद यो अहिलेको परिस्थितिमा होइन। विश्व नै एउटा महामारीबाट प्रभावित भइरहेछ, नेपाल मात्रै नभएर होइन। अनि त्यसमा अब सबैजनालाई एकदम तनाव, हामीले घटनाहरू, विभिन्न घटनाहरू हामीले दिन प्रतिदिन सुन्न पाउँछौँ। फ्यामिली सहित सुसाइड गरेको होइन केसहरू, बोर्डर पारीबाट जस एकदम दुःख पाएर नेपालमा आउँदै होइन, यहाँ उद्धार नपाएर मरेको त्यस्तो केसहरू हामीले हेर्न पाइरहेछौँ होइन। विभिन्न घटनाहरू करेन्ट टाइममा पनि अब रेपको घटनाहरू घटिरहेछ, चोरी बढिरहेछ होइन। त्यो उसमा चाहिँ अब घरमा छु
तर पनि एकदम धेरै कुराहरूको अब भनौँ न 4 महिना भइसक्यो होइन। 4 महिना चाहिँ घरमै बस्दाखेरि धेरै कुराले अब धेरै इफेक्ट चाहिँ परिरहेछ। अब आफूले चाहेर पनि केही गर्न सकिँदैन होइन। अब जस्तै मेरो आफ्नो व्यक्तिगत विषयमा भन्नुपर्दा अब सबैलाई प्रभाव परिरहेछ। मेरो आफ्नै व्यक्तिगत विषयमा भन्नुपर्दा चाहिँ कामको लागि जस उहाँहरूले सम्पर्क गर्नुहुन्छ होइन। अब मैले पनि पहल गरिरहेको छु जानलाई होइन। तर पनि अब धेरै भइसक्यो, 15-20 दिन नै भइसक्यो। अब एकदम कडा छ यो दैनिकी त्यसरी जिउने जिन्दगी नै त्यसमा समर्पित गरेर लागिरहेको डिप्रेसन त्यो टाइपको हुँदो रहेछ कि। मैले सोच्थेँ अब कुनै बेला यस्तो पर्यो भने चाहिँ सायद म्युजिकबाट टाढा हुनुपर्ने पनि कन्डिसन हुनसक्छ। अब जो त्यसरी निरन्तरता कहिले कसो वर्षमा एउटा दुईटा गीत गाए पनि एउटा पारिवारिक उसले गर्दा चाहिँ टाढा हुनु पर्यो भने हुनु पनि पर्छ होला सायद। यसरी सधैँभरि कन्टिन्यू चाहिँ दिन सकिन्न होला, केही समय दिए पनि वर्षमा 2-4वटा गीत गाए पनि भन्ने लाग्थ्यो होइन। अहिले यो 4 महिनाको पिरियडमा चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ मलाई एकदमै रियलाइज भएको कुरा होइन। प्लस एकदम अब कामको लागि कन्ट्याक्ट गर्नुहुन्छ, आफू जान नपाउँदा चाहिँ एकदम लाचार भएको त्यो महसुस चाहिँ भइरहेछ। यो गीत सङ्गीत नै अँगालेर गीत सङ्गीत नै जिन्दगीको पाटो हो भनेर बसेका मानिसहरूलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ होइन। हजुर धेरै गाह्रो छ। अब धेरैजनाले सुसाइड पनि गरिरहनु भएको छ अहिले होइन। तर गलत हो एकदम गलत हो त्यो हुनु त। हामीलाई पनि त्यो कन्डिसन अब मनमा त त्यो आउँछ तर पनि अलिक स्ट्रङ अब हुन्छ नि 2-4 मिनट मान्छेको माइन्डले काम गरेन भने गरिन्छ। जिन्दगीदेखि एकदमै निराश भएपछि त्यो बाटो अप्नाउनुहुन्छ भन्ने भनिन्छ नि मान्छेले होइन। सायद त्यही भएर होला तर त्यो चाहिँ गलत हो। तर त्यस्तो घटनाहरू चाहिँ आइरहेछ जस यो घरमै बस्दा पनि यो हार्मोनियमहरू गिटारहरूको यसकै धुनमा हजुर त बिताउनुहुन्छ होला होइन तपाईँहरू? बिताउँथे, यहाँ चाहिँ त्यस्तो छैन माहौल। अब उता चाहिँ मेरो सबै छ प्रायः जस्तो हार्मोनियम गिटार किबोर्ड होइन। यहाँ चाहिँ छैन त्यो कारण। हजुर यस्तो भयो मैले ल्याउँछु भन्ने चाहिँ सोचेको थिएँ होइन। मैले किबोर्ड चाहिँ ल्याउँछु भन्ने सोचेको थिएँ किनभने अलिअलि प्र्याक्टिस पनि हुन्छ केही टाइम भन्ने। तर कस्तो कन्डिसन भयो भने जाने बेलामा एकदम हतार थियो अनि प्लस म रेकर्डिङमा स्टुडियोमा गएर एउटा गीत गाएर आउनुपर्ने कन्डिसन भएको हुनाले अनि फेरि त्यो अब बाँकी कुरा जोडौँला है। तर यो बेलामा चाहिँ धेरै मानिसहरू अहिले अझै पनि अधिकांश मानिसहरू घरभित्रै छन्। लकडाउन खुकुलो भए पनि अत्यावश्यक कामभन्दा मानिसहरू बाहिर निस्किएका छैनन्। अलिकति तपाईँको यो अलिक पुरानो गीत तर अलिक चर्चाकै शिखरमा भएको गीत यो म मरेर के भयो भन्ने अब अलिकति गीत सङ्गीतकै माहौल गराउँ अलिकति। त्योभन्दा किन सामान्यतया मानिसहरूलाई हेर्दा पनि यो खालको एउटा आनन्द महसुस होस् भनेर मैले तपाईँलाई पनि दुःख दिएको साँझको बेलामा। ठिक छ, यो म मरेर भन्ने गीतबाट सुरुवात गरौँ न, थोरै सुनौँ। हुन्छ। अलिकति माइन्डले चाहिँ हल्का अब त्यो तनावले गर्दा होला त्यति फ्रेस चाहिँ छैन होइन। त्यही भएर म हल्का कोसिस गर्छु। म मरेर के भयो भन्ने चाहिँ मलाई फर्स्टमा स्मृति साई भनेर चिनाउने गीत हो यो होइन। म कहिले पनि बिर्सिन सक्दैन यो गीतलाई। 2069 सालमा रिलिज भएको थियो। हाम्रो भद्र ओली दाईको शब्द सङ्गीत अनि प्लस मेल भोकल चाहिँ उहाँको रहेको थियो। थोरै प्लिज। म मरेर के भो म जस्तो हजार पाइहाल्छौ बिस्तारै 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 भुल्छौ मलाई अन्तै मायालाई हाल्छौ। थ्याङ्क यू। यो गीतले तपाईँलाई चिनायो होइन गीत सङ्गीतको क्षेत्रमा कोही एउटा सम्भावना बोकेको गायिकाको एन्ट्री छ भनेर? हजुर एकदम एकदम। त्यसपछि पनि तपाईँको त रोकिएन, त्यसपछि पनि तपाईँका गीत सङ्गीतहरू त धेरै आए। कतिवटा जति गीत गाउनुभयो स्मृतिजी अहिलेसम्म? मैले अहिलेसम्म लगभग 3035 को हाराहारीमा पुग्यो होला गीतहरू चाहिँ। त्यसमा सबै टाइपको गीतहरू छ। अब आधुनिक गीत त भइ नै हाल्यो होइन। अनि लोकगीत एउटा लोकगीत सुनाउनुहुन्छ? हुन्छ। मलाई चाहिँ जस लोक क्षेत्रमा पनि अलिकति इस्टाब्लिस भनौँ न एउटा अलिकति मन पराइदिनु भएको थियो कि यो गीत चाहिँ। लोकगीत मैले त्यति बेला चाहिँ अब कस्तो मैले गाउन चाहिँ गाएँ होइन। अब किनभने राम्रो सर्जक स्रष्टाको गीत थियो त्यो। त्यो गाइसकेपछि चाहिँ उहाँ दर्शक श्रोताले लोक सेक्टरमा पनि मलाई एक्सेप्ट गर्नुभएको थियो कि त्यो मन पराइदिनु भएको थियो। त्यो गीत चाहिँ म थोरै गाएर सुनाउन चाहन्छु।
हाम्रो किरण बाबु पुन हजुर उहाँको लय रहेको छ शब्द अनि प्लस विनोद बाजुरेली दाइ र मैले हजुर पर्खिरै छु मूल बाटो हेर्दै उनकै नामको एक मुठी सास फेर्दै मर्दैन माया जुनी सम्म मायालाको सवाल छ कसम खाको सवाल छ हे ईश्वर पुर्याइदेऊ मलाई समय ठीक छ जोस गीत सङ्गीतमा निरन्तर दौडिरहनु भएको छ निरन्तर लागिरहनु भएको छ यो ठ्याक्कै यसरी नै रोकिँदा चाहिँ दैनिकी गीत सङ्गीतबाटै चलाउने मानिसहरूलाई चाहिँ आर्थिक पाटो चाहिँ कतिको अप्ठ्यारो पर्दो रहेछ दैनिकी गीत गाएरै बस्नुपर्ने गीत गाएरै बाँच्नुपर्ने गीत गाएरै पाल्नुपर्ने आश्रित परिवार आफूलाई चाहिँ कति गाह्रो पर्दो रहेछ स्मृतिजी एकदमै अब त्यो धेरै नै गाह्रो पर्छ एउटा कुरा सबैभन्दा ठुलो कुरा चाहिँ समय हो होइन म यो के सोच्थेँ भने जहिले पनि घरमा आए पनि 5-7 दिनभन्दा बढी कहिले बस्दैन थिएँ कि म चाहिँ अलि लङ टाइम बस्छु भनेर आउँथेँ जहिले पनि होइन कस्तो संयोग पर्थ्यो भने भ्याली छोड्न बित्तिकै अलि बढी कामको जस कन्ट्र्याक्ट भइहाल्ने कि होइन अनि त्यो हुन बित्तिकै होइन म चाहिँ अलि टाढा रहनु हुँदैन मैले काम चाहिँ गर्नुपर्छ भनेर म चाहिँ 5-7 दिनभन्दा बढी बस्दैन थिएँ भनेपछि अहिले 4 महिना भइसक्यो होइन 4 महिनाको ग्यापमा अब जस अहिले एक जुन अब हल्का रूपमा लकडाउन खुल्यो नि हाम्रो होइन अब त्यो पछि चाहिँ धेरै सिङ्गरहरूले गीतहरू गाइराख्नु भएको छ होइन उहाँहरू अपडेट भइराख्नु भएको छ म चाहिँ अलि टाढा परेर जस अब अलिकति टाढा परेको हुनाले जान आउन प्रब्लम भएर म चाहिँ यहीँ छु त्यो कारणले अब म 2-4 दिन पनि म्युजिकबाट टाढा रहन नसक्ने मान्छे मेन चाहिँ समय एकदम 4 महिनाको समय लस्ट भयो त्यो नै एकदम मलाई हजुर अब पैसा त एकदमै अब किनभने दैनिक जीवनयापन गर्नलाई त पैसा चाहिन्छ नै होइन अब असर परिहाल्छ एकदम त्यो नै हो यो बिछोडको करौतीले काट्नु मन गाड्यो खुबै चर्चामा रह्यो नि यो गीत पनि यो सदाबहारै चर्चामा रह्यो एउटा कुनै एउटा समय चाहिँ अझै यो यस कारणले पनि चर्चामा रह्यो कि हामी नेपाली त्यो अझै यो कर्णाली भेगका मानिसहरू त रोजगारीका लागि गाउँ छोड्नुपर्ने घर छोड्नुपर्ने देशै छोड्नुपर्ने अवस्था छ थोरै यो गीत पनि गाइदिनुहोस् न परदेशी चलचित्रमा रहेको गीत यसको चाहिँ सर्जक हुनुहुन्छ आदरणीय दाइ बिबी अनुरागी दाइ उहाँको सङ्गीत रहेको छ अनि लाल गोपाल सुवेदी उहाँ पनि आफूमा परदेशी हुनुहुन्छ उहाँको अमेरिकामा बस्नुहुन्छ उहाँको शब्द रहेको छ र यसलाई चाहिँ प्रशान्त तामाङ दाइ र मैले गाएका थियौँ थोरै गाएर सुनाउँछ इन्डियन आइडल प्रशान्त तामाङ हजुर बिछोडको करौतीले काट्नु नै काट्यो जाँदा जाँदै मूल बाटोको 2टा बाटो फाट्यो एउटा बाटो परदेश अर्को घर देश परदेशी र घर देशीको कहिले होला भेट यो गीत बजारमा आएसँगै यो चलचित्र पनि चर्चामै रह्यो र गीत पनि खालको चर्चामै रह्यो अब तपाईँ केही दिनमा जाने प्रयासमै हुनुहुन्छ यो बिचको समयमा चाहिँ के गर्ने तयारीमा हुनुहुन्छ अब के गीतहरू फेरि त्यही हो एकदम अब कतिपयले धेरै 1 महिना अगाडिबाटै अब मलाई जस रेकर्डिङको लागि कन्ट्याक्ट गरिराख्नु भएको थियो होइन अब मैले चाहँदै पनि होइन अब जान पाइएन सम्भवतः म भोलि जान्छु होला जस गीतहरू छ अब गएपछि चाहिँ अब जस त्यही रेकर्डिङ नै हुन्छ मेरो विचारमा यो लकडाउनको यो समय बिचमा चाहिँ कुनै पनि गीत गाउनु भएको छैन है मैले एउटा गीत चाहिँ गाएँ होइन जस हुन त अरू पनि गाउन सक्थेँ तैपनि अरू गीतलाई वेटिङ पनि गराएर उहाँहरूले वेट गरिदिनु भएको छ होइन त्यो कारणले एउटा गीत चाहिँ एउटा घटना विशेष गीत थियो होइन त्यो चाहिँ त्यो समयमा अझै बढी
कुन घटना भन्नाले रुकुम जाजरकोट यो गीत पनि गाउनु भएको छ तपाईले? हजुर, यो चाहिँ अब जस त्यो टाइममा चाहिँ एकदम हुन्छ नि अब जनचेतनामूलक पनि अलि बढी गर्नुपर्ने भएको हुनाले त्यो समयमा नै रिलिज गर्नुपर्ने भएको हुनाले। ठिक छ, त्यसमै यो गीत चाहिँ सुनाउनुस् त, एउटा दुईटा टुक्का नै सुनाउनुस् त। यो गीत चाहिँ अलि बढी नै यो अझै विशेष गरी म तपाईलाई पनि जोडौँ, यो बिचको समयमा हामी पनि यही क्षेत्रबाट पनि अलि बढी नै यही उसमै पनि अलि दबावमा पनि लागेका छौँ। यो कार्यक्रम मार्फत पनि जोडौँ, अझै त्यसलाई पनि अझै सपोर्ट होला। एउटा कुरा यसमै पनि के जोडौँ भने म सम्पूर्ण कलाकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जसले नवराज विश्वकर्मा लगायत 6 जनाको विभत्स हत्या भएको छ, उनीहरूको न्यायको लागि आफ्नो ठाउँबाट गाइदिनु भएको छ, बोलिदिनु भएको छ। तपाईँहरूलाई धन्यवाद दिँदै गाउनुहोस् त यो गीत थोरै सुनौँ। यो चाहिँ डुएट गीत रहेको छ, त्यो कारणले अलिअलि खासै त्यति याद चाहिँ छैन मलाई हैन। जस केटाको पार्ट चाहिँ गाउन्न, म केटीको पार्ट मात्रै गाउँछु हैन। फरक टाइपको लोकगीत प्लस आधुनिक मिक्स छ कि यसको कम्पोजिसन। मेरो पार्ट मात्रै थोरै जति सम्झे मैले। चुनु बल्छ भन कहिले मैले पकाएको चल्छ चौतारीको धारामा तिर्खा मेट्नु छ मन्दिरभित्र बस्ने भगवान भेट्नु छ हे मान्छे नै जन्मेको म त अर्को जात खोज्दैछ समाज अर्को जात खोज्दैछ समाज। यत्रो लकडाउनमा हामी आफै पनि व्यक्त यो खालको एउटा तनावमै थियो समाज। झन् यो घटनाले झनै बढी तनाव बनायो हैन। यो गीत गाउनको लागि मात्रै गाउनु भएको हो कि मेरो मनदेखि नै एकदम म यति गरे पनि उहाँको आत्मालाई मैले गर्दा चाहिँ अलिकति केही मात्रामा पनि शान्ति मिल्यो होला र एउटा समाजमा चाहिँ थोरै भए पनि जनचेतनाको काम चाहिँ गर्यो होला जस्तो मलाई लाग्छ हैन। मेरो आफ्नो उसमा चाहिँ किनभने मलाई पनि अत्यन्तै दुखी बनाएको र एकदमै आक्रोशित पनि बनाएको थियो यो घटनाले हैन। एकदम जुन विवत्स तरिकाले हत्या गरियो अमानवीय तरिकाले हैन। एउटा मान्छेलाई एउटा मान्छे कहाँबाट कहाँ पुगिसक्यो, मान्छेले बनाएको हो जातभात हैन। त्यो एउटा कारणले गर्दा मान्छेलाई नै त्यसरी विवत्स तरिकाले मारियो नि हैन। उनीहरूलाई पनि त्यसरी नै मार्नु पर्थ्यो भन्ने चाहिँ मेरो पनि एकदमै मनदेखि नै एकदम सरकारलाई एकदम अनुरोध छ हैन। किनभने त्यस्तोलाई चाहिँ फाँसीकै सजाय दियो भने फेरि अर्को त्यस्तो घटनाहरू घट्दैन होला जस्तो लाग्छ। तर उहाँहरूले चाहिँ मलाई लाग्छ जेलमा हुनुहुन्छ उहाँहरू, जस आफ्नो अपराध चाहिँ कबुल्नु भएको छ। साह्रै दुःख लाग्छ, अझै पनि सम्झिँदा सायद कहिले बिर्सिन सक्दैन होला यो घटनालाई। सबैले यो घटनाले एउटा मान्छेलाई झस्काइदिएको छ हैन, यो समाजलाई नै एकचोटि चाहिँ झस्काइदिएको छ। ठिक छ, हामी भजन गीत सङ्गीतकै माहौलमा थियौँ। हामी एकजना हाम्रा दर्शकहरूलाई पनि लाग्न सक्छ कि एकजना गायिकासँग वा गीत सङ्गीत कर्मीसँग कुराकानी भन्दा पनि गीत सङ्गीतै सुनौँ भन्ने पनि लाग्ला। तपाईँले धेरै पनि भएको छ नगाएको, झन्डै 3-4 महिना पनि भइसकेको छ। भेट्न जति सजिलो भयो भन्ने गीत पनि तपाईँको चर्चामै रह्यो, मानिसहरूले यो गीतलाई पनि रुचाए। थोरै एक टुक्का चाहिँ त्यो पनि सुनाउनुहोस्। हुन्छ। किन टाढा भयो भनी सोध्ने छैन उनीसँग हो, किन टाढा भयो भनी सोध्ने छैन उनीसँग के भनौँ न मैले रुँदा धेरै खुसी हुनेसँग माया लाउन सजिलै भो भुल्न किन गाह्रो भयो माया लाउन सजिलै
सजिलै भो भुल्न किन गाह्रो भयो जसको हुन सकिन म उही किन प्यारो भयो भेट्न जति सजिलो भो। यो गीतमा जति आनन्द आउँछ नि स्मृतिजी यो स्वरले घाँटीले मुखले मात्र गाएर हुन्छ कि यसमा दिल दिमाग मनदेखि नै गाउनुपर्छ एकदम प्रत्येक ओडलाई नै एकदम न्याय दिएर गाउनुपर्छ होइन। अब प्रायः जस्तोलाई कतिपयले त अब हुन्छ प्रोफेसनलले आर्टिस्टहरूले चाहिँ बुझ्नुहुन्छ होइन किनभने नभइकन उहाँहरू त्यो फिल्डलाई नबुझेर प्रोफेसर पक्कै हुनुहुन्न होइन। जस एउटा गीतमा हामीले सरसर्ती के बुझिरहेको हुन्छौँ भने स्याड सङ चाहिँ एकदम स्याड पाराले मात्रै गाउने रोमान्टिक चाहिँ रोमान्टिक मात्रैले भन्ने हुन्छ नि तर त्यो भित्र पनि हरेक मोमेन्टहरू हुन्छ कि प्रत्येक शब्द हुन्छ। स्याड सङमा कहिले कुनै शब्दलाई फेरि हामीले अलिकति स्ट्रङ तरिकाले गाउनुपर्ने पनि हुन्छ कुनै एकदम रोमान्टिक हल्का रोमान्टिक तरिकाले कुनै एकदम स्याडले अब त्यो शब्द लिने कुरालाई त्यसलाई एकदम फिल गरेर गाउनुपर्छ चाहे जस्तो सुकै गीत होस् त्यसमा चाहिँ आफू हो भनेर चाहिँ दिल दिमाग पात्र चाहिँ आफू बनाउनु पर्यो त्यसको जुन अब शब्दले खोजेको छ सङ्गीतले होइन। हामीले यतिका कुराहरू गरेका छौँ हामी लगभग कार्यक्रममा अन्तिममा छौँ। यो गीत गाएर बाँच्न सक्ने यो सङ्गीतलाई नै अँगालेर यसैलाई नै जिन्दगी बनाएर बाँच्न सक्ने अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? जस मेरो विचारमा चाहिँ अब मेन कुरा चाहिँ कस्तो भने आफूलाई पहिचान गर्नु पर्यो होइन कला हुनु पर्यो जस्तो हुन्छ नि अब कतिपय चाहिँ रहरले पनि लाग्नु भएको हुन्छ होइन रहरले लाग्दिने त्यसमा पनि अब अलिकति अब अगाडि नआएपछि अलि हल्का अब त्यो कुन बाटो अपनाउँदा अगाडि आइन्छ भन्ने त्यो टाइपले त्यो भनेको एकदम अल्पकालीन हो जस्तो लाग्छ मलाई होइन। दीर्घकालीन चाहिँ त्यसको लागि आफू कुन सेक्टरमा आफूमा सम्भावना छ त्यो चाहिँ आफूमा सम्भावना छ भने चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो प्र्याक्टिस गर्नु पर्यो हरेक फिल्डमा जुनसुकैमा निरन्तरता दिन चाहिँ छोड्नु भएन मेहनत गरेपछि एक दिन चाहिँ अवश्य बाँच्न सकिन्छ जुनसुकै फिल्डमा पनि जस्तो लाग्छ। ठिक छ हामी अन्तिममा तपाईँको यो गीत पनि सम्झौता प्रिय तिमीले छोडेको रातमा कसरी कटायो होला यो गीत पनि असाध्यै धेरै मन पराइएको गीत मध्ये पर्छ। यो अन्तिम गीतमा तपाईँलाई यो गाउन लाउँछु यो गीत सम्झौता प्रिय हाम्रो रमेश राज भट्टराई दाइको शब्द सङ्गीत रहेको गीत हो। रक्षा म्युजिकबाट बाहिर आएको थियो धेरै गीतहरू गाएको छु मैले रक्षा म्युजिक कम्पनीको। हाम्रो स्वरूप राज आचार्य दाइले गाउनु भएको छ मेल भोकलमा अनि फिमेलमा चाहिँ मैले गाएको थिएँ। सम्झौता प्रिय तिमीले छोडेको रात कसरी कटाए होला सम्झौता प्रिय तिमीले छोडेको रात कसरी कटाए होला बिछोडमा मुटु धुजा हुँदा कसरी खटाए होला सम्झौता प्रिय तिमीले छोडेको रात कसरी कटाए होला। थ्याङ्क यू। हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा केही भन्नु मन छ तपाईँलाई? के भन्नु अब अहिलेको परिस्थितिमा सबैभन्दा मेन कुरा चाहिँ म गडसँग प्रे गर्न चाहन्छु अहिले जुन हाम्रो अब विश्वव्यापी रूपमा महामारी फैलिरहेको छ होइन त्यो चाहिँ एकदमै छिटो अन्त्य भइदियोस् होइन। अब प्लस समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेछन् अहिले होइन यो किनभने घटना घट्ने पनि एउटा यो जुन सिचुएसन क्रिएट भइरहेछ कि जस्तै सरकारको पनि त्यति राम्रो देखिँदैन भूमिका यसलाई लकडाउन गरेपछि त्यति अब झन् कम हुनुपर्नेमा झन् बढिरहेछ मान्छेहरू बन्द भइसकेपछि के गर्नु छोड्ने होइन त्यो बाध्य हुन्छ कि मान्छे खानको लागि भनिन्थ्यो पहिला मान्छेले मान्छेको मासु खाएर पनि बाँचेको थियो अरे कि कुनै युगमा कुनै ठाउँमा भनेपछि त्यो खालको यो चाहिँ छिटो निर्मूल होस् अनि समाजमा चाहिँ यो खालको घटनाहरू अब हत्या हिंसा विभिन्न अहिले हामीले यो पिरियडमा पनि यो घटनाहरू देख्न पाइरहेछौँ यो चाहिँ छिटै यो चाहिँ अन्त्य होस्
अथवा प्रशासनिक निकायले चाहिँ अझै बढी यसमा चाहिँ ध्यान पुर्याओस् हो नि त। उहाँहरूले बिचरा धेरै खटिराख्नु भएको छ होइन। त्यही चाहन्छु सबैजना सुरक्षित भइदिनु होला। मैले म्युजिक भन्दा पनि अहिले चाहिँ यतातिर जोडेँ, सबैजना चाहिँ सुरक्षित रहिदिनु होला, सजग हुनु होला भन्न चाहन्छु। त्यही र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। त्यो अब छुटाउनु पनि चाहन्न म होइन। मलाई जसरी माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, आगामी दिनमा पनि गर्नु होला भन्न चाहन्छु। हस्, समय र सम्मतिको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाइदिएर मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच।